केपी ओलीले पार्टी अध्यक्ष भए भने प्रधानमन्त्री हुन्छन्, यिनले कुनै न कुनै ठाउँमा एक्सिडेन्ट गराउँछन् भन्ने कुरो त कन्फिडेन्स थियो नि। केपी ओलीले कसैले भनेको सुन्छन् त? कसैले भनेको सुनेछन्? दर्शकवृन्द नमस्कार। कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो पार्टी नेकपा एमाले अन्ततः फुटेको छ। प्रस्तावित नाम नेकपा एमाले समाजवादी र अहिले नेकपा एमाले दुईवटा पार्टी भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको रस्साकस्सीका कारण अन्ततः पार्टी दुई टुक्रा भएको छ। अहिले नेकपा एमाले समाजवादी पार्टी अहिले प्रस्तावित नाम गइरहेको छ र उसको भावी योजना के छ, कार्यक्रम के छ र आगामी निर्वाचनको लागि नेकपा एमाले समाजवादीले कस्तो रणनीति लिन्छ र यो नेकपा एमाले फुटको यो अवस्थामा आउने र यो अवस्थामा ल्याउनको लागि सबैभन्दा जिम्मेवार नेताहरू को हुनुहुन्छ, यी विषयमा हामी कुराकानी गर्छौं। प्रस्तावित नेकपा एमाले समाजवादी पार्टीका नेता मेटमणि चौधरी, आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। पार्टी फुटाउनु भयो हैन? पार्टी नेकपा एमालेको अध्यक्ष केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलन, नेकपा एमाले, नेपालको संविधान, नेपालको प्रणाली र कानुनलाई समाप्त गर्ने उद्देश्यको साथ राजनीतिमा प्रवेश गरेको जस्तो लाग्छ। यति ठुलो पार्टीलाई व्यवस्थित गर्न नसक्नु, जबरजस्ती विभाजन गर्नै पर्ने मनसाई बोकेपछि त नेकपा एमाले सग्लो हुने कुरै भएन। नेकपा एमाले आज विभाजन भएको छ। यसको नेकपा एमालेलाई फुटाउनको लागि जसरी अहिले तपाईहरुले अध्यक्ष भनौं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिइरहनु भएको छ, तर त्यसको दोषको भागीदार त तपाईहरु पनि हुनुहुन्छ नि हैन? हाम्रो 110% कुनै दोष छैन, 1% पनि दोष छैन। किन दोष छैन तपाईहरुको? 100% ओलीको दोष छ। पार्टीको अध्यक्ष हुने अनि पार्टी समाप्त गर्ने गरी लाग्ने, त्यो खालका भूमिका निर्वाह गर्ने, पार्टीको संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने अनि नेपालको संविधान नमान्ने। तर सर हजुरले यो भने जस्तो मैले लेखिदिए भने तपाईहरु नेकपा एमालेबाट चुनाव लड्ने अनि अर्काको पार्टीको नेतालाई प्रधानमन्त्री बन्नको लागि मत दिने अनि तपाईहरुले पार्टी नफुटाए कसले फुटाउँछ? यहाँलाई थाहा छ नेपालको संविधानको 76 को 5 मा पुगिसकेपछि हामी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले माग्नु भएको भोटको पक्षमा भोट गरेका छौं नि त। संविधान 72 सालको संविधानको फेरि पनि जोर गरेर भन्छु, 72 सालको संविधानको धारा 76 को 5 मा के कुरा उल्लेख छ भने प्रतिनिधि सभामा रहनु भएको कुनै एकजना, त्यहाँ कुनै एउटा पार्टी भने छैन, फेरि जोड्छु कुनै एकजनाले सरकार बनाउन सक्नेछ। सदस्यहरूले आफ्नो विवेक प्रयोग गर्न सक्नुहुनेछ भनेपछि 4 सम्म दलसँग आबद्धता हामी थियौं, त्यो लगाव थियो। तर 5 मा आइसकेपछि दलहरूको कामयाबी समाप्त भएपछि 5 मा आइसकेपछि सबै सांसदहरू स्वतन्त्र सांसदको रूपमा रहन्छन्। शेरबहादुर देउपा पनि जो प्रधानमन्त्री हुनुभएको छ, उहाँ कांग्रेसको संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्री बनेको होइन, उहाँ स्वतन्त्र सांसदको हैसियतले प्रधानमन्त्री बन्नुभयो। 30 दिनभित्र विश्वासको मत लिनुभयो। एक दोस्रो कुरो, यही विषयलाई लिएर सर्वोच्च अदालतले बोलेको छ कारबाही नगर्नु नगराउनु भनेपछि सर्वोच्च अदालतको फैसला
को दृष्टिकोणले पनि हामी ठिक थियौँ। त्यसपछि संविधानको धारा 76 को 5 अनुसार पनि हामीलाई त्यो अधिकार दियो। एक तर तपाईहरुले एक राजनीतिक रूपमा भन्ने हो भने एउटा सांसद या केन्द्रीय कमिटीको सदस्य हामी सांसदको हैसियतले प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दियौँ। एउटा सांसद भइसकेपछि ऊ राजनीतिक घेरा राजनीतिक दलभन्दा माथि हुन्छ। उसको जवाबदेहिता, उसको भूमिका, उसको दायित्व, कर्तव्य अनि तपाईले संविधान आफ्नो पार्टीप्रतिको एउटा चाहिँ कर्तव्य, तपाईहरु आफ्नो पार्टीको आफ्नो घरलाई जलाएर अर्काको घर बनाउन जानु भएपछि अहिले त्यो नि गर्नुभयो। अब तपाईहरु त्यो हेर्दाखेरि तपाईहरुलाई एउटा नैतिकताको प्रश्न उठ्दैन? नैतिकताको प्रश्न उठ्दैन। राजनीतिक हिसाबले हेर्ने हो भने पनि हामी देशप्रति, नेपालको संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति, चारवटा चिजप्रति हामी जवाबदेहिता हुनुपर्छ। आज हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूले माग्नु भएको विश्वासको मतको पक्षमा भोट नदिएको भए रिजल्ट के हुन्थ्यो? के संविधान जोगिन सक्थ्यो? नेपालको कानुन बाँच्थ्यो? नेपालको प्रणाली कायम रहिरहन्थ्यो? एउटा सम्भव थिएन। केपी ओली र विद्या भण्डारीले त नेपालको प्रणाली समाप्त गरिसकेका थिए। नेपालको संविधानलाई धुजा बनाइसकेका थिए। संविधान काम नलाग्ने गरी समाप्त गरिसकेका थिए। तपाईहरुले तर जसरी अहिले तपाईले भने जस्तै शेरबहादुर देउवालाई त तपाईहरुले समर्थन गर्नुभयो। तर सुरुमै शेरबहादुर देउवाले पहिलो गाँसमै ढुङ्गा भने जस्तै उहाँले पार्टी फुटाउने एउटा चाहिँ अध्यादेश ल्याइदिनु भयो, जसले गर्दा तपाईहरुलाई सजिलो भएर अहिले नेकपा एमाले एउटा समाजवादी पार्टी बन्यो। त्यो ठीक हो? तपाईहरु यसमा समर्थन गर्नुहुन्छ? धेरै ठिक। कसरी ठीक हो? 100% ठिक। तपाईले संविधानको भाग 3 मा मौलिक हक अन्तर्गत हेर्नु भएको छ कि नै? कुनै पनि नागरिकले आफूलाई मन परेको नेतालाई भोट हाल्न पाउने, मन परेको राजनीतिक दलमा आबद्धता हुन पाउने, त्यसपछि राजनीतिक दल खोल्न पाउने, अनि एउटा दलबाट निर्वाचित हुने अनि अर्को स्वतन्त्र भए भनेर पाइन्छ र? होइन, म भन्दै छु नि, हामी स्वतन्त्र भयौँ त भनेकै छैनौँ नि। भन्नाले नेपालको संविधानको मौलिक हकलाई सेन्टरमा राख्ने हो भने पनि यो ठिक छ। दोस्रो, आज नेपाली समाजको माग भइसकेको थियो। महन्त ठाकुर लगायतका नेताहरू पार्टी विहीन बन्न सक्ने पोजिसनमा पुगिसक्नु भएको थियो। स्वयं हामी केपी ओलीको इगो, केपी ओलीको घमण्ड, केपी ओलीको दम्भ पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने, त्यसको अब्जेक्सनमा लाग्दा हामी जस्ता सांसदहरू पनि पार्टी विहीन बन्न सक्ने पोजिसनमा पुगिसकेका थियौँ। कसरी पार्टी विहीन बन्न पुग्नु भयो र? नेकपा एमाले सधैँ थियो, तपाईहरु मिलेर बस्दिएको भएदेखि यो हालत पनि हुँदैन थियो। पार्टी विहीन त कसरी हुनुहुन्थ्यो र तपाईहरु? यस्तो मिल्नु भनेको दास बन्ने कुरा हो र? दासत्व स्वीकार गर्ने कुरा हुन्छ? हामीले राजनीति किन गर्यौँ? आफ्नो यो जवानी, आफ्नो पढाइ लेखाइ, आफ्नो क्षमता, यी सबै चिजलाई राजनीतिक क्षेत्रमा किन लगाउँदैछौँ? आत्मसम्मानको लागि, स्वाभिमानको लागि, परिवर्तनको लागि, नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ समृद्ध बनाउनको लागि हो। मैले लागेको त्यो हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई समृद्ध बनाउने उद्देश्यको साथ राजनीतिमा लागेको। तर आज के भएको छ भने केपी ओलीको कारणले नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुने अवस्थामा पुगिसकेको थियो। ल भन्नुहोस्, तपाईले भोलि निर्वाचनमा जानुहुन्छ नेकपा एमाले भएर अथवा उम्मेदवार भएर, तपाईले किन भोट हाल्ने? के प्रतिनिधि सभा भङ्ग गर्नको लागि भोट हाल्ने हुन्छ जनताले? जस्तो तपाईले यो कुरा गरिहाल्नु, म यसैमा एउटा सानो प्रश्न राख्छु। तपाईहरुलाई जसरी नेपाली जनताले नेकपा एमालेलाई भनौं शान्ति, स्थायित्व, समृद्धि, विकासको लागि भोट दिए, मतदान गरे, तपाईहरुलाई ठूलो पार्टी पनि बनाइदिनु भयो जनताहरूले। तर आज तपाईहरुले जनताको त्यो मतदान मतप्रति तपाईहरुले एउटा रंगले भन्ने हो भने त्यसलाई कुल्चिएर तपाईहरुले त्यो 5 वर्षको लामो अवधिलाई दिएको, तर 3.5 वर्षमा तपाईहरुले छिन्न भिन्न बनाउनु भयो नि। अनि तपाईहरुलाई चाहिँ अब तपाईहरु पनि एउटा अर्को पार्टी त खोल्नु भयो, के भनेर मत दिने तपाईहरु? हो, बडो गजब क्वेशन गर्नुभयो। त्यसैले त हामीले अर्को पार्टी बनायौं। भन्नाले नेकपा एमालेका उम्मेदवारसँग अब जनताहरूको बीचमा भोट माग्ने अधिकार समाप्त भयो। तपाईहरुको समाप्त भयो? हाम्रो छैन। तपाईहरुको चाहिँ कसरी समाप्त भएन? हामी त विद्रोह गरेका छौं। केपी ओलीले गरेका बेठिक कामलाई हामीले स्वीकार गरेनौं।
उनको त्यो विषयमा हामी बोल्यौँ, कराइरहेका छौँ। तपाईँको टेलिभिजन लगायतका धेरै टेलिभिजन मार्फत यिनी सारा कुरा बोलिरहेका छौँ। हामी त अब्जेक्सनमै छौँ नि त, विरोध गरिरहेका छौँ। नेकपा एमालेका अध्यक्ष हुन्, प्रधानमन्त्री हुन्, तर पनि उनीले गरेका बेठिक स्टेप, बेठिक काम, बेठिक क्रियाकलापको त हामी विद्रोह त गरेकै छौँ। तर तपाईँहरूलाई पार्टी फुटाएको आरोप त लागिरहने भयो। अहिलेसम्म वामदेव गौतमले 54 सालमा पार्टी फुटाएको आरोप त अहिलेसम्म खेपि नै रहनु भएको छ। तपाईँहरूले पनि त आरोप त खेपिने हुन्छ, पार्टी त फुटाउनु भयो नि तपाईँहरूले। होइन, हामीले फुटाएका छैनौँ। तपाईँहरूले अर्को दल दर्ता गरेपछि पार्टी फुटाएको होइन र भनेको। भोलि जनताले समीक्षा गर्लान्। मैले तपाईँले 2-4वटा कुरा मात्रै गर्छु, अरू धेरै कुरा गर्नु परेन। 75-77 साल 23 गते, फाल्गुनको 23 गते सर्वोच्चले एउटा फैसला गर्यो हो। फैसला के गर्यो भने माओवादी पार्टी र एमाले आफ्नो आफ्नो ठाउँमा जाऊ भनेपछि त ठिकै भयो नि। नेकपा एमालेको एकता चाहने मान्छेको लागि धेरै राम्रो कुरा हो, अथवा माओवादी साथीहरूको लागि पनि माओवादी सग्लो हुनको लागि धेरै महत्त्वपूर्ण कुरा थियो। तर 28 गतेको दिन केपी ओलीले 3वटा काम गरे। एउटा, आफूसँगै निर्वाचित भएका पदाधिकारीहरू भङ्ग गरे, आफूले जोगाए। कति अनैतिक आचरण नभएको मान्छे, आफूलाई जोगाए, महासचिव पनि ओलीकै गुटका भएको कारणले जोगाए, अरू सबैलाई भङ्ग गरे। एक। दोस्रो, माधव नेपाल समूहसँग नजिक रहनुभएका प्रदेश इन्चार्जहरूलाई हटाएर आफ्ना गुटका मान्छेलाई मात्रै प्रदेश इन्चार्ज बनाए। त्यसपछि तेस्रो, नेकपा एमालेसँग कुनै पनि प्रकारको साइनो सम्बन्ध नभएका व्यक्तिहरूलाई एमालेको केन्द्रीय कमिटीको सदस्य बनाए। यो सबै कसले गर्यो? ओलीका गुटका थोरै मान्छे मात्रै बसेर। तपाईँले यो भन्दै गर्दा मैले अलिकति जोडेँ यसमा, अलिकति अरूमा भन्दैछु। जस्तो तपाईँले भने म त्यसमा त्यसैलाई चाहिँ म अझ सहज बनाउँदैछु। हिजो तपाईँहरूले पनि पार्टी एकता हुँदाखेरि तपाईँहरूको इच्छा, आकांक्षा, भावना भन्दा बाहिर गएर पार्टी एकता गरिएको थियो कि आज तपाईँहरूले जसरी नेकपा बन्दाखेरि त तपाईँहरू सबैले चाहिँ खुसियाली मनाउनै भयो, तर आज तपाईँहरूमा एक किसिमको त्यो नैराश्यता तपाईँलाई दुःख त लागिरहेको होला नि फेरि, होइन? दुःख त किन नलाग्नु? त्यत्रो ठुलो पार्टी बनायौँ, चुनावको बेला 50 वर्ष 100 वर्ष हाम्रै नेतृत्वमा संसारकै विकसित सूचीमा अब नेपाललाई पुर्याउँछौँ भनेर हामीले तपाईँहरू आफैले भन्दै हिँड्नुहुन्थ्यो। मैले धेरै पटक, 1000 पटक बोलेको छु। 50 वर्ष चाहिँ हामी कम्युनिस्टको शासन गर्छौँ भन्नुहुन्थ्यो। 50 वर्ष 100 वर्ष 200 वर्ष त्यो भनिरहेको थियौँ। अनि बोलेर मात्रै हुँदो रहेछ त? फेरि तपाईँहरू अलिकति नपुग्ने बोली चाहिँ किन बोल्नु भएको त? होइन, यो पुग्ने बोली हो। कसरी पुग्यो त? आज तपाईँको 3.5 वर्षमा आज पुगेन, होइन, पुग्ने बोली हो, सम्भव हुने बोली हो, यो पुरा हुने बोली हो। तर भइदियो के भने केपी ओली जस्तो सन्की शासक नेपालले पायो। तपाईँहरू केपी ओलीसँग त लामो एउटा राजनीतिक सँगै हिँड्नु भएको सहयात्री हो, तर केपी ओलीलाई तपाईँहरूले चिन्नु भएको थिएन र? मान्छेको दिमागमा हामी पसेका थिएनौँ नि। एउटा सहयात्री हुँदा तपाईँले नजिकबाट चिन्नु भएको थियो होला। केपी ओलीको यो स्थिति हामीले सँगै जान सकिँदैन, या चाहिँ हामीले 50 वर्ष लामो इतिहास भन्न मिल्दैन ताकि भोलि जे तर एउटा कुरा के हो भने केपी ओली प्रधानमन्त्री बन्ने ठाउँमा कसरी पुग्यो भने नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन हुँदै थियो। केपी ओली बिरामी थिए, हातमा ब्यान्डेज बाँधेको, हातबाट पानी चुहिँदै। अनि नेकपा एमाले भित्रका मान्छेको कस्तो मनोविज्ञान बन्यो भने ओली ठिक छन् भन्ने कसैले लागेन, तर ओलीप्रति सहानुभूति जाग्यो। केही भइहाल्यो भने जीवनभरि पछुटाउनु पर्ला, अरू शब्द नभनौँ, जिन्दगीभरि पछुटाउनु पर्ला, जिन्दगीभरि। होइन, माधव कुमार नेपाललाई पराजित गरेर तपाईँको चाहिँ नेता बनेको होइन, अध्यक्ष बनेको होइन भनेको सहानुभूतिले होइन, ठिक हो। तर सहानुभूति दर्शाउने मनोविज्ञान भएका मान्छेहरू धेरै रहेछन्, यही त कमजोरी भयो नि। त्यसमा तपाईँहरू पनि त दोषी हुनुहुन्छ होला नि? तपाईँले पनि सायद होइन, हाम्रो दोषी होइन। म त अर्को माधव नेपालको टिमबाट निर्वाचन लडे, चुनाव जिते। तपाईँलाई चाहिँ सहानुभूति प्रकट भएन? होइन, मैले त केपी ओलीले पार्टी अध्यक्ष भए भने प्रधानमन्त्री हुन्छन्, यिनले कुनै न कुनै ठाउँमा एक्सिडेन्ट गराउँछन् भन्ने कुरो त कन्फिडेन्स थियो नि ममा। तर यो कुरा भन्दाखेरि धेरै मान्छेले पचेन अथवा विश्वास गर्नु भएन। विश्वास नगरेपछि भोट हाल्नु भयो। आज हामी यो रिजल्ट भोगिरहेछौँ भनेपछि कहिलेकाहीँ नेतृत्वमा बेठिक खालका मान्छेहरू आउँदा
मुलुकले समेत त्यसको दुर्भाग्य भोग्नुपर्छ, मुलुकले समेत पीडा भोग्नुपर्छ। आज केपी ओली नेकपा एमालेको अध्यक्ष हुने कुरा, त्यसपछि संसदीय दलको नेता हुने कुरा अनि प्रधानमन्त्री हुने कुरा। तपाईँलाई म एउटा सत्य कुरा बताउन चाहन्छु, दोस्रो पटक निर्वाचित हुँदै गर्दा हामी कुनै पनि सांसदहरूले जानकारी गराइएन, संसदीय दलको नेता छान्दा। फेरि भन्छु, ओलीलाई संसदीय दलको नेता छान्दा तपाईहरु पक्षीय कसैलाई जानकारी दिएन। हाम्रो पक्षमा कुनै सांसदलाई, केही सांसदहरू 2-4 जना सांसदहरू जुट्नुभयो, संसदीय दलको नेता चुन्नुभयो। हामीलाई म दाङ थिएँ, दाङबाट काठमाडौँ आउँदा यदि जाम भइदियो भने मुस्किलले 12 घन्टा 13 घन्टा मिनिमम लाग्छ। तर मलाई खबर कतिखेर गर्यो भने 12 बजे मिटिङ बोलाइयो, 10 बजे खबर गरियो। अनि के भनेर खबर गर्यो, संसदीय दलको बैठक बस्दैछ, आउने हो भने आउनुहोस्, नभए हामी छान्छौँ। कार्यालयबाट भन्नाले प्री प्लानको साथ ओलीले संसदीय दलको नेता बनाउने, प्रधानमन्त्री बनाउने र मुलुकलाई एक्सिडेन्टमा पुर्याउने। तर मैले अलिकति नबुझेको कुरा सर, जस्तो हजुरले पनि भन्नुभयो भन्दा चाहिँ तपाईहरु केपी ओली पक्षीय पार्टी फुटाउनु भएपछि भन्नुहुन्छ, तर सिधा तपाईहरुले चाहिँ नेकपा एमाले समाजवादी पार्टी दर्ता गर्नको लागि प्रस्ताव लगिसक्नु भयो। फेरि तपाईहरु दलको भनौँ एउटा चाहिँ त्यो पनि नमान्ने, अर्काको चाहिँ पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीको लागि मत दिन तयार हुने, अनि तपाईहरु फेरि भन्नुहुन्छ हामी 110% पार्टी फुटाउनको लागि हामी चाहिँ कुनै गलत छैनौँ, उहाँहरु नै गलत भन्नुहुन्छ। कसरी मिल्छ यो कुरा? तपाईँले मलाई एउटा मात्रै भनिदिनुहोस् न, हामीले एमाले कसरी विभाजन गर्यौँ? मैले सिरियसली भन्दैछु। त्यसपछि ओलीले नेतृत्व गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई सर्वोच्चले खारेज गर्यो हो। खारेज गरिसकेपछि ओलीले के गरे, भ्याकेटमा गए। अनि भ्याकेटमा किन गए भने हामी र माधव नेपालको बिचमा एकता हुनु हुँदैन, जे मेरो पार्टी छ, मेरो कमिटी छ, त्यो कमिटी नै भ्यालिड हो भनेर दाबी गरे नि त। अनि ओली त्यसपछि तेस्रो कुरो नो इन्ट्री माधव नेपाल भने, पार्टीको अध्यक्ष हो, मिलाउन खोज्छन् भने माधव नेपाल बेगर नेकपा एमालेको कल्पना कसैले गर्न सक्छ? तपाईहरु माधव नेपालको टिममा हेर्नुस्, महत्त्वपूर्ण हिजो माधव नेपालकै प्यानलमा रहेर चुनावमा लडेका नेताहरू भीम रावल, अष्टलक्ष्मी साखिए, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, घनश्याम भुषाल जस्ता नेताहरू त तपाईहरु पक्षमा हुनुहुन्न। ठीक छ, तपाईहरुले कसरी भन्नुभएको छ हामी ठीक छौं, उहाँहरू महत्त्वपूर्ण नेताहरू तपाईहरुको साथमा आज हुनुहुन्न। तपाईँ एउटा कुरा बुझ्नुहोस्, बुझ्नै पर्ने कुरा, युद्धको मैदानमा फ्रन्ट लाइनमा अथवा गोल बम बारुद बर्सिरहेको बेला फ्रन्ट लाइनमा उभिएर युद्ध लड्न सक्ने हिम्मत, क्षमता, साहस निकै थोरै व्यक्तिमा हुन्छ। सानो उमेर होस्, सिपाही होस् या अरू ब्याक भएका एकदम तल्लो दर्जाको मान्छे होस्, भए पनि थोरै व्यक्तिमा मात्रै हुन्छ। मुख्य व्यक्ति कहिलेकाहीँ अथवा दोस्रो व्यक्तिहरू राइफल छोडेर भागिदिन सक्छन्, त्यसबेला सिपाहीहरूले मुख्य मान्छेलाई जोगाउन सक्छन्। त्यसैले राइफल छोडेर भागेपछि त तपाईहरु त पराजित हुनुहुन्छ। उहाँहरुको होइन, हातमा राइफल पुगेपछि तपाईहरुलाई त पक्कै पनि राइफल त तपाईहरुपछि पर्टिने वाला होइन। युद्ध, लडाई, भिराई साहसले जित्ने हो। कुनै बेला हामी अंग्रेजलाई जितेका थियौँ नि त। लाखौं हतियार, आधुनिक हतियारले सुसज्जित अमेरिकनहरूलाई, ब्रिटिसलाई हामीले यही खेदेको हो नि त। युद्ध त हामीले जितेको हो नि त। त्यसैले जित्ने राजनीतिक दलहरूले जित्ने भनेको मनोविज्ञान, उसले लिने नीतिले, कार्यक्रमले र विगतमा गरेको गतिविधिको कारणले राजनीतिक दलहरू ठुलो र सानो हुन्छन्। तपाईँ हेर्दै जानुहोस्, आज केपी ओलीसँग धेरै सांसद छन्, केन्द्रीय कमिटी बहुमतको पोजिसनमा छ, तर उनीसँग हतियार के छ? कि वैचारिक हतियार छ या चुनावमा भोट माग्न पाउने, भोट माग्न सक्ने महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, नेतासँग चाहिँ ठुलो टिम छ। नेताले तपाईको एमालेको सबैभन्दा धेरै नेताहरू उहाँपट्टि हुनुहुन्छ, उहाँलाई साथ दिनुभएको छ, अनि उहाँ त शक्ति भइयो नि। कुनै बेला इन्डियामा काङ्ग्रेस आई टोटलै ठुला महत्त्वपूर्ण नेताहरू काङ्ग्रेस आईमै थिए।
बिजेपी 2 सिटमा मात्रै सीमित भएको पार्टी आज बिजेपीको अवस्था के छ, काङ्ग्रेस आएको हालत के छ। कुनै बेला यही पार्टी थियो, सीपी मैनाली महासचिव थिए, सीपी मैनाली विभाजन हुँदा सीपी मैनालीको हालत के छ। आरके मैनालीहरू, देवी ओझाहरू, साना प्रधानहरू निकै ठुला नेता थिए नि त। तर नेताले, नेतृत्वले मात्रै ठुलो पार्टी बन्ने रहेनछ भन्ने कुरा त प्रुभ भएको छ। त्यसैले तपाईँले 2048 साल पछाडि नेपालमा विभाजित भएका पार्टीहरू फैलिएको त कुनै इतिहास रहेनछ। 2054 सालमा वामदेव गौतमले नेकपा एमाले फुटाएर माले बनाउनु भयो, फेरि पुरानै घरमा आउनुभयो। यसरी जसरी तपाईँहरूले फुटाउनु भएको छ, यो सप्रेको इतिहास त देखिँदैन नि त। तपाईँहरू अगाडि बढ्ने कसरी, के कुन आधारबाट हामी विश्वास गरौँ त? अब सप्रिन्छ। जुन बेला विभाजित भएका पार्टीहरू सप्रेको इतिहास छैन, ठिक कुरा गर्नुभएको छ। त्यस बेला कस्तो थियो भने 15 सालमा काङ्ग्रेसले सरकार बनायो, टिकाउन त सकेन। 48 अनि 48 सालमा काङ्ग्रेस बहुमत ल्यायो, फेरि टिकाउन सकेन। 51 मा हामीले कसैको बहुमतमा आएन, तर लार्जेस्ट पार्टी हामी भयो, टिक्ने कुरै भएन। त्यसपछि 56 सालका, 64 सालका, 74 सालको रिजल्टले यो प्रुफ त गरेको छ। त्यसैले ठुलो पार्टी हुँदैमा त्यो बेलाको परिस्थिति थियो, ठुलो पार्टी हुने, टिक्न नसक्ने। त्यस बेला चोइटिएका अथवा निस्किएका विभाजित भएका पार्टीहरू टिकेनन्, त्यो बेलाको एउटा कोर्स थियो। तर अब तपाईँ के बुझ्नु भने यस्तो कोर्समा हामी प्रवेश गर्दैछौँ, सबैको बिचमा एकता गर्ने, सबैको बिचमा गठबन्धन गर्ने र यो तरिकाले, यो कोर्सले मात्रै मुलुक निकास दिन सक्छ भन्ने ठाउँमा पुगेका छौँ। त्यो कारणले काङ्ग्रेसको इतिहास त्यही छ, एमालेको इतिहास पनि त्यही छ, नेकपा माओवादीको इतिहास पनि त्यही छ। हिजो माओवादीका नि चोइटा भएर तपाईँको धेरै विभाजित भएका थिए, आज उनीहरू पनि माथि बढेको कुनै अवस्था छैन। तपाईँहरूलाई आधार गर्ने कुनै एउटा चाहिँ कारण छैन। के कारण छ तपाईँहरूलाई विश्वास गरेर तपाईँहरूको पार्टी भोलि या संसदमा ठुलो या चाहिँ ठुलो पार्टी चाहिँ बन्ला भन्ने आशा कहाँबाट गर्न सकिन्छ? नेकपा एमालेबाट वामदेव गौतम विभाजित हुँदा वामदेव कमरेडले माले हुँदाखेरि त्यसको जस्टिफाई गर्न सक्नु भएन। जस्टिफाई मात्रै हुन जनताले पत्याइदिएन, एउटा निर्वाचन पनि जित्नु भएन हो। देउपा नेपाली काङ्ग्रेसबाट विभाजित हुँदा उहाँले पनि किन विभाजित भएको भन्ने कुरा नेपाली समाजको मनोविज्ञानलाई कन्भिन्स गर्न सक्नु भएन। त्यसै अरू पार्टीको हालत पनि त्यही छ। तर आज हामीले विभाजित हुँदै गरेर, हामीले विद्रोह गर्दाखेरि हामी जस्टिफाई गर्दैछौँ। ओली ठिक थिएनन्, ओली बेठिक भए, निर्वाचनमा जान सक्ने हामीसँग नैतिक हिम्मत भएन, नैतिक क्षमता छैन। यो कारणले हामी विभाजित भयौँ भन्ने कुरा सबै नेपाली समाजले बुझेको छ। तर नेकपा एमालेको विभाजितको कारण चाहिँ जस्तो मैले अलिकति जोडे, माधव कुमार नेपाललाई अध्यक्ष नभई नहुने, अध्यक्ष बिना बस्नै नसक्ने, अनि तपाईँहरूलाई मन्त्री चाहिने, यो किसिमको रस्सा कसीले गर्दा चाहिँ तपाईँहरू पार्टी फुटाउन बाध्य हुनुभयो भन्ने आरोप छ। होइन, यो धेरै माइनर कुरा। यो आरोपको लागि कम्युनिस्टहरूले 60 वर्ष पुगेका बुढाबाहरूलाई गोली हान्छ भने जस्तो हो। हामीसँग सत्यको 1% पनि छैन, एउटा अंश पनि छैन। 100 मा 0.001% पनि छैन। होइन, मैले ब्याकग्राउन्ड भन्दैछु। केपी ओलीले माधव नेपाललाई प्रस्ताव गरे, पावर सेयरिङदेखि लिएर अध्यक्षको कुरा। हामीले माधव नेपाललाई भन्यौँ, तपाईँ अध्यक्ष बनेर जानु हुँदैन, विधानमा नभएको कुरा अनि फेरि तपाईँ अध्यक्ष बन्ने, पावर सेयरिङ किन गर्नु पर्यो? केपी ओली अध्यक्ष छन्, तपाईँ वरिष्ठ नेता हुनुहुन्छ, त्यसै तपाईँसँग पावर छ। त्यसैले हामीले उनले प्रस्ताव गरे पनि माधव कमरेडले जान इच्छा देखाउनु भएन। अलिकति धैर्यता चाहिँ नभएको कि जस्तो लाग्छ के? त्यो महाधिवेशन पछाडि तपाईँ अध्यक्ष बन्नुस् भनेर उहाँले प्रस्तावै गर्नुभएको थियो। होइन, अनि उनले प्रस्ताव गरेर हुन्छ, उनले बनाउने हो र? महाधिवेशन होइन,
सिधै कुनै होइन विकल्प थिएन? मैले तपाईँलाई बताउन चाहन्छु, केपी ओली एक दिनमा 10 जना प्रधानमन्त्री बनाउँछन्। एक दिनमा 10 जना, 12 घण्टामा 10 जना प्रधानमन्त्री बनाउने मान्छे। कसरी 12वटा बनाउनुहुन्छ? बिहान वामदेवलाई बोलाउँछन्, तपाईँ नै हो भन्छन्। त्यस पछाडि माधव नेपाललाई बोलाउँछन्, खत्तम अरू छन्, तपाईँ नै हो भन्छन्। त्यसपछि जीएन कौरले त्यो बोलाउँछन्, यिनी खालि वामदेव खालि हावा मान्छे हो, माधव नेपाल खालि गुड गर्छ, तपाईँ नै हो नि भनेर भन्छन्। बेलुकी प्रचण्डलाई बोलाउँछन्, मेरो नेकपा एमाले भित्र त एकजना मेरो नेतृत्व अथवा नेकपा एमालेको अध्यक्ष बनाउने मान्छे रहेनछन्, त्यसैले बाध्य छु अब तपाईँ नै हुनुहोस्, तयार हुनुहोस्। अनि त्यो बाहेकका मान्छेले पनि खोजी गर्छन्। मन्त्री एक रातमा यिनी 100 भन्दा धेरै मान्छेलाई बनाउँछन्, सबलाई आश्वासन। त्यसपछि नियुक्तिको कुरा एकै दिनमा 3000 4000 भन्दा धेरै मान्छेलाई दिन्छन्। भनेपछि केपी ओलीको चरित्र र त्यो हो नि। निर्णय गरे पनि म त बिग्रिन थाले थियो निर्णय गर्ने, अब किन मान्छु? अघि पनि मैले उनको चरित्र हो। तपाईहरु त लामो सहयात्रा गरेको एउटा चाहिँ पार्टीको नेताहरू हुनुहुन्छ, तर अहिलेसम्म तपाईहरुले केपी ओलीको चरित्र चाहिँ बुझ्न सक्नु भएन छ। यत्रो राम्रो राजनीति गरेको मान्छेले पार्टीभित्रका नेताहरूको चरित्र कस्तो छ भनेर बुझ्न यति बेला यो अन्तिम घडी लाग्यो तपाईहरुलाई? होइन, हामी त थाहा पाएकै कारण त केपी ओलीको विपक्षमा हाम्रो उम्मेदवारी रह्यो। 9 राष्ट्रिय महाधिवेशनमा पनि सर्वसम्मत भएनन् नि। र फेरि एउटा टेक्नोलोजी भएन हामीसँग, केपी ओलीको दिमागको स्क्यान गर्ने टेक्नोलोजी भएन। मान्छेको मन कस्तो छ कसरी थाहा पाउनु छ? तपाईँ कुनै बेला हामी नेतृत्वमा नआउँदा, पावरमा नजाँदा मान्छेको मन एक खालको हुन्छ। त्यसपछि पावरमा गइसकेपछि दिमाग बिग्रिन सक्छ, मन अर्को बन्न सक्छ। अनि मनको विषयमा विश्वास गर्ने आधार के रहन्छ सर? अहिले तपाईहरुले एउटा विश्वास जनतालाई बाँड्नुहुन्छ, फेरि तपाईहरुको पनि चरित्र बदलिएर फेरि भोलि केपी ओलीकै तरिकाले तपाईहरु अघि बढ्नु भयो भने त्यो त हामीले कसरी विश्वास गर्ने? तपाई आफै भन्दै हुनुहुन्छ। हामी त त्यो देखाउँछौँ, हेर्ने कुरा हो। केही समय वेट गर्छन् जनताहरू। जनतालाई त थाहा भइसकेको छ केपी ओली सबैप्रति अपराध गरिरहेछन्। यो टिम विद्रोह गर्यो, क्रान्ति गर्यो, अर्को पार्टी दर्ता गर्यो, ठिकै छ नि त भनेर अहिलेदेखि बुझ्न थालेका छन्। त्यसैले हामीले प्रुभ गर्ने कुरा हो। प्रुभ गर्नको लागि टाइम चाहिन्छ। केपी ओलीको यो 3.5 वर्षको प्रधानमन्त्री कालमा तपाईले कुनै पनि त्यस्तो काम देख्नु भएन ताकि देश जनताको आवश्यकता र यो अहिलेको चाहना अनुसार कुनै पनि कामहरू भएन? एउटा मात्रै भनिदिनुस् न तपाईँले तपाईको कामहरू जस्तो होइन त्यही भन्दिनुस्। नक्सामै भए पनि भारतले हडपेको भूमि लिम्पिया धुरामाथि चाहिँ टुप्पो चुच्चे नक्सा भनेर अहिले भनिन्छ, त्यो नेपालमा समाहित गरेको नक्सामै भए पनि, अनि त्यसै गरी तपाईको चाहिँ पारवन सन्धि गरेको चीनसँग ताकि भारतमा जुन किसिमको त्यति बेला एउटा नाकाबन्दी थियो, यो लगायतका कामहरू उहाँले गर्नुभयो। यसलाई चाहिँ तपाईहरुले अलिकति समर्थन गर्न सक्नुहुन्न? ठिक छ, कालोपत्रे भन्दा धरहरा बन्ने कुरा, मेलम्चीको उद्घाटन गर्ने कुरा, नाला बन्ने कुरा के यो भन्दा अगाडि कहिले बनेको थिएन? होइन के पुल अहिलेसम्म नेपालको राजनीतिक इतिहासमा अहिलेसम्म पुल कहीँ बनेको थिएन भनेपछि एकछिन होइन नो होइन सुन्नुहोस् न, पुल बन्ने कुरा राम्रो हो केपी ओलीको पालमा, तर यस्ता पुल योभन्दा अगाडि कहिले बनेन? एकछिन जायज छ। 45 सालमा महेन्द्र राजमार्ग बन्यो, त्यसबेला केपी ओली प्रधानमन्त्री थिए। होइन तपाईँ सुन्नु, धैर्य त राख्नु न, सोधेर मात्रै हुन्छ। अनि धरहरा बन्ने कुरो त भीमसेन थापाकै पालामा बनेको थियो, अहिले पनि बन्यो। किन बन्यो भन्दाखेरि भत्किया थियो। त्योभन्दा पनि राम्रो किन बन्यो भन्दाखेरि टेक्नोलोजीको डेभलप भएको छ भनेपछि कुला बन्ने, पक्की पुल बन्ने कुरा, कालोपत्रे बन्ने कुरा, जनताको जीवन स्तरमा थोरै भए पनि सुधार आउने कुरा, यो त समय चक्रले डिमान्ड गरेपछि हुने चिज हो। जहाँसम्म तपाईँ लिम्पियाधुरा लिपुलेक र कालापानीको कुरा गर्नुभयो, हो केपी ओलीको पालामा भयो, तर म तपाईँले बताउन चाहन्छु लिम्पियाधुरा लिपुलेक र कालापानीका कुरा नेपाल सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा
कस्तो छ, के चिज राखिएको छ भनेर माधव नेपालले चासो राख्नुभयो। माधव नेपालले चासो राखेपछि हेर्नुभयो, पढ्नुभयो, त्यो कुरा कहीँ थिएन। अनि माधव नेपालले अहिलेको नेपाली जनताहरूको मनमुटुमा गरिएको यो विषय हो, त्यसैले लिम्पियाधुरा लिपुले कालापानीको कुरा तुरुन्तै राख्नुहोस् भनेपछि यो महत्त्वपूर्ण कुरा हो नि। होइन र दोस्रो कुरो होइन, वैचारिक रूपमा होइन, माधव नेपालको प्रेसरमा, कमरेड प्रचण्डको प्रेसरमा यो कुरा आयो। र दोस्रो कुरो, प्रधानमन्त्री भइसकेपछि राष्ट्रपतिले प्रस्तुत गर्नुभयो, ठिक छ, तर त्यसमा भोट हाल्ने भनेको के नेकपा एमालेका सांसद मात्रै थिए, के नेकपा एमाले पार्टी मात्रै हो? कुनै एकजनाको अब्जेक्सन देखाइदिनुहोस् तपाईँले यो विषयमा। सबै मुलुकै एक ठाउँ, मुलुकको सबै राजनीतिक दलहरू एक ठाउँ, त्यो प्रधान नो, तपाईँ बुझ्नुहोस्, त्यो होइन। माधव नेपालको प्रेसर नभएको भए नीति तथा कार्यक्रममा आउने थिएन। यति महत्त्वपूर्ण कुरा, 269 बुँदा, अन्तिम बुँदा भनेको धन्यवाद छ। यति महत्त्वपूर्ण कुरा पुच्छरमा हुन्छ, पुछारमा हुन्छ। पहिलो पेटबोलीमै हुनुपर्ने, एक नम्बरमा हुनुपर्ने, राष्ट्रियतासँग जोडिएका कुरा, तर करेक्सन गर्न ठाउँ नभएपछि 280 नम्बर 279लाई 280 बनायौँ। 200 धन्यवादको ठाउँमा 279मा लिम्पियाधुरा लिपुले र कालापानीको भूमि लिनको लागि प्रस्ताव गरियो, नीति तथा कार्यक्रममा समेट्यो। अनि भोट मैले हाल्ने, काङ्ग्रेसका मान्छेले हाल्ने, जसपाका मान्छेले हाल्ने, स्वतन्त्र मान्छेले हाल्ने, गाई चिन्हले पनि हाल्ने, अनि केपी ओलीले मात्रै गर्यो भनेर निष्कर्ष निकाल्नु। यो बिचमा 3.5 वर्ष लामो केपी ओलीको प्रधानमन्त्री कालमा केपी ओलीले तपाईँले भने जस्तै एउटा पनि राम्रो काम गर्नु भएन भनेर तपाईँले भन्नुभयो। म त्यो भनेको छैन, होइन, मैले त्यो भनेकै छैन। मैले भनेको के हो भने बाटो होइन, बाटो बन्ने, म तपाईँले नै भनिदिनुहोस् भनेको हो। बाटो बन्ने, धरहरा बन्ने कुरा, यिनी अरू बन्ने कुरा, यस्ता यो टेक्नोलोजी सहितको यिनी स्टुडियो बन्ने कुरा एउटा डिमान्डले क्रिएसन गर्छ नि त। तपाईँले आवश्यकताले, मागले सिर्जना गर्ने कुरा हो। तपाईँले बानेश्वरको चोकमा मकै बेच्ने बुढी आमाको जीवन स्तरमा 74 भन्दा अगाडि र 74 पछाडि, केपी ओली प्रधानमन्त्री बन्नुभन्दा अगाडि, प्रधानमन्त्री बनिसकेपछि कुनै डिफ्रेन्सेस पाउनु भएको छ? बानेश्वरमा मान्नेहरू सबै नियन्त्रण गरिसक्यो, या चाहिँ उनीहरूलाई एउटा चाहिँ व्यवस्थापन गरिसक्यो भनेर उहाँले भन्नुभएको छ। झुलुङ्गे पुलहरूको चाहिँ युग अन्त्य गर्यो भन्नुभएको छ। तपाईँले भन्नुभयो रानी पोखरी, धरहरा, मेलन्चीको पानी उद्घाटन यहाँ चाहिँ भइसकेको छ। यी कामहरूलाई तपाईँले राम्रोलाई राम्रो, मैले यति मात्रै सोधेको हजुरलाई, केपी ओलीको पालामा भएका राम्रा कामलाई राम्रा र नराम्रा कामलाई नराम्रा भन्न चाहिँ तपाईँले किन सक्नु भएन? विरोधको लागि मात्रै विरोध गर्ने हो त? मेटमरी चौधरी अनावश्यक कसैको अब्जेक्सन गरेन। बेठिकलाई बेठिक मात्रै भन्छ, ठिकलाई ठिक मात्रै भन्छ। के रानी पोखरी योभन्दा अगाडि बनेको थिएन त? के अहिले नै रानी पोखरी बनेको हो? त्योभन्दा अगाडि होइन, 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 तपाईँले क्लियर गर्नुहोस्। होइन, प्रधानमन्त्री उहाँहरू पनि त हुनुभयो नि। रानी पोखरी त 200-300 वर्ष अगाडि बनेको हो नि। होइन, त्यो पुनर्निर्माणको कुरा थियो नि। अनि यो त रेगुलर हुने चिज हो नि त। रिपेयरका कुरा, भट्किएपछि निर्माण गर्ने कुरा, भट्काउने कुरा, फेरि अझ आधुनिक बनाउने कुरा त यो रेगुलर हुने चिज हो। एउटा रिपेयर हो। तपाईँको घरमा चुहिन थाल्यो अथवा कहीँ कुनै डेकोरेसन गर्नु पर्यो भने फेरि अर्को बन्छ नि त, घरभित्रै बन्छ। रानी पोखरी उहिले बनेको, धरहरा उहिले भीमसेन थापाकै पालामा, यिनी सारा चिज उहिले बनेको। अहिले कुनै चिज थपिएको होला। तपाईँले पनि घर बनाएर राख्दाखेरि 10 वर्ष पछाडि घर बनाउन सुरु गर्नुभयो भने आज तपाईँ आफ्नै घर हेर्नुहोस्, त्यसमा कुनै न कुनै चेन्ज भइसकेको हुन्छ। आवश्यकताले, चाहनाले, इच्छाले, सुझाव सल्लाहले भन्दै जाने कुरा हो। हामी अलिकति यता अल्झी जस्तो लाग्यो। अब तपाईँहरूकै नयाँ प्रस्तावित पार्टी नेकपा एमाले समाजवादीको बारेमा कुरा गरौँ। तपाईँहरू 203 जना केन्द्रीय सदस्यमा तपाईँहरूको 28% लगभग तपाईँहरूको पक्षमा छ। 58 जना सदस्य केन्द्रीय सदस्य तपाईँहरूको पक्षमा हुनुहुन्छ। त्यसै गरी तपाईँहरूको 121 प्रतिनिधि सभामा 22 जना सङ्घीय र 8 जना तपाईँहरूको चाहिँ 23 जना भन्नुहोस्। 23 जना होइन, त्यो तपाईँहरूको पक्षमा हुनुहुन्छ।
राष्ट्रिय सभाका 8 जनाले साथ दिनुभएको छ। तपाईँहरू त अलिक सानो एकदम खुम्चिएको हुनुहुन्छ। तपाईँहरू अब कसरी अघि बढ्नुहुन्छ? एउटा निकै ठुलो चुनौती तपाईँहरूको सामु छ नि, होइन? हामीसँग कुनै पनि च्यालेन्ज छैन। तपाईँले सलाइको काँटी देख्नु भएको छ कि नै? काँटी देख्ने नै भयो नि। देख्नु भएको छ नि। हजुर। आजभोलि स्टोभ छैन, सलाइको प्रयोग आउँदैन, तर हामीले चाहिँ देखेका छौँ। त्यसको वेट कति हुन्छ? नगर्ने। तर ठुलै क्यानाडा अथवा अस्ट्रेलिया सारा जङ्गल डराउनको लागि त्यही एउटा सानो सलाइको काँटीले सबै जलाइदेऊ भएपछि तपाईँको सारा शरीर यति 50, 60, 65 वेट होला तपाईँको। तर तपाईँको शरीरलाई सञ्चालन गर्नको लागि तपाईँको मुटुको वेट कति छ? 200 ग्राम, 250 ग्राम। तर उसले टोटलै हेल्थलाई, शरीरलाई, बडीलाई सञ्चालन गरिरहेको छ। आज 3 करोड पपुलेसन छ नेपालको। 3 करोड पपुलेसनलाई सञ्चालन गर्नको लागि सिंहदरबारको एरिया कति छ? अथवा चलाउनको लागि प्रधानमन्त्री त एकैजना होला भनेपछि तपाईँले यो भनेर जुन उदाहरण दिइरहनु भएको छ, यसको अर्थ तपाईँहरू हामी महत्त्वपूर्ण छौँ, हामी मुटु जस्तै महत्त्वपूर्ण छौँ भन्न खोज्नु भएको पक्कै पनि होला। तर तपाईँसँग के आधार छन्, के एजेन्डा छन्, के तपाईँहरूका रणनीति छन् ताकि तपाईँहरू त्यस्तो महत्त्वपूर्ण बन्न सक्ने? तपाईँले चमत्कार देख्नुहुन्छ। मैले भन्नुहोस् त, के चमत्कार तपाईँहरूबाट हुन सक्छ? 4 महिनासम्म हामीले हाम्रा टिमसँग नजिक रहनुभएका साथीहरूलाई इन्ट्याक्टमा राख्छौँ। त्यो खालका प्रोग्रामहरू, पोलिसीहरू र सबै वडामा हामीले कमिटी गठन गरिसक्छौँ। टोलहरूमा कमिटी गठन गर्छौँ, सबै जनवर्गीय सङ्गठनहरू भन्नाले नेपालभरि नेपाल नेकपा एमाले समाजवादी पार्टीको कमिटी गठन भइसक्छ, निर्माण भइसक्छ। त्यसपछि मैले तपाईँलाई महत्त्वपूर्ण कुरा भन्दैछु, हामी विभाजन त्यसै भएको छैनौँ। एउटा प्लान छ हामीसँग। त्यसपछि नेपालमा रहेका प्लान गरेरै विभाजित हुनुभयो कि अनि तपाईले सोधि निकालिहाल्नु भयो? मैले प्लान गरेर विभाजित हुनुभएको हो। तपाईँ भन्दै हुनुहुन्छ त विचार मिलेन, उहाँले चाहिँ हामीलाई किसिमले पार्टीबाट बहिष्कारसम्मको गर्नुभयो भनेर भन्दै हुनुहुन्छ त फेरि? त्यसपछि नै प्लान बनेको छ। हैन, पहिला योजना त थिएन होला नि पक्कै पनि। हैन, केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने ठाउँमा, विसर्जन गर्ने ठाउँमा पुर्याएपछि विसर्जन हुनबाट रोक्नको लागि हामी यो प्लान गरेका छौँ। कसरी अब फेरि विशाल पार्टी कसरी बन्न सक्छ भनेपछि अब हामी नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन्, सम्भवतः नारायणमान बिजुक्छे बाहेक र केपी ओली बाहेक, त्यो भित्रका मान्छेहरू सहित, तर ओली र नारायणमान बिजुक्छे बाहेक सबैको बिचमा पार्टी एकता हुन्छ। उपेन्द्र यादव समूह अथवा पार्टी सबैलाई मिलाएर लान सक्नुहुन्छ तपाईहरुले? सक्छौं, किनकि सम्भावना छ त्यसमा? छ, धेरै सम्भावना छ। त्यसपछि हामी नेपाली कांग्रेस र हाम्रो पार्टीको बिचमा निर्वाचनको बेला कुनै निश्चित निर्वाचन क्षेत्रमा गठबन्धन पनि हुन सक्छ। गठबन्धन हुन सक्छ। किन यो सबै हामी यो प्रोसेसमा छिरेका छौं भने मैले फेरि भन्छु, 15 सालदेखि 74 सालको निर्वाचनको रिजल्टले मुलुकलाई निकास दिन सकेनौं। त्यसैले अबको 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्म सबै राजनीतिक दलहरूको बिचमा सहकार्य गर्ने, एकता गर्ने र अगाडि बढ्ने। किन त्यो गर्ने भन्दाखेरि हामीसँग मुलुकलाई नेतृत्व गर्न सक्ने क्षमता नेपालको राजनीतिक दलहरूसँग भएन। तपाईकै पार्टीको नेता रामकुमार झाँक्रीले हिजो मात्र एउटा भन्दै हुनुहुन्थ्यो, फेरि पनि एमाले नेकपा एमालेसँग सहमति हुन सक्छ, यहाँ चाहिँ एकता हुन सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईहरु भोलि फेरि निर्वाचन ताका फेरि अहिले तपाईहरु अर्को पार्टी दर्ता गरेर जानु भएको छ, फेरि जुट्ने सम्भावना पनि छ होला नि त, हैन? हुन त पार्टी बाटो खुल्लै छ। पार्टी निर्माण हुने र विघटन हुने कुरा त यो रेगुलर प्रोसेस हो नि। यो त इगोले गर्दा त भएको हो। इगोले होइन, होइन होइन, माधव नेपाल र केपी ओलीको इगोले होइन र भनेको। यो धेरै गलत बुझाइ, भ्रमपूर्ण बुझाइ हो। प्रतिनिधि सभा भङ्ग गरिसकेपछि हाम्रो लडाइँ सुरु भएको छ। हामी सडकमा आएका छौँ। अनि माधव नेपाल र केपी ओलीको इगो दुईटाको बिचमा मात्रै सीमित गरिएर हुन्छ? होइन, अध्यक्षको लागि त लामो समयसँग तपाईको लडाइँ त लडो नि। धेरै समयसम्म उहाँको रस्साकसी चलि नै रह्यो। सारा नेपाली जनताले बुझेका छन् त्यो कुरो त। धेरै कमजोर बुझाइ हो।
धेरै धेरै कमजोर बुझाइ हो। मैले भनिरहेको छु, नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुने ठाउँमा पुगेपछि हामीले यो स्टेप चालेका छौँ। प्रतिनिधि सभा एकपटक होइन दुई पटक भङ्ग गरेपछि हामीले यो स्टेप चालेको छौँ। राष्ट्रपति जस्तो महत्त्वपूर्ण गरिमामय संस्थालाई पटक पटक मिसयुज गरेपछि हामीले यो स्टेप चालेको। केपी ओली कुनै पनि हालतमा करेक्सन नहुने कुरा फेरि पनि प्रधानमन्त्री भएपछि प्रतिनिधि सभा भङ्ग गर्ने कुरामा लागेपछि हामी यो स्टेप चालेको। त्यसैले यो लडाइँलाई यो युद्धलाई यो झगडालाई केवल माधव नेपाल र केपी ओलीसँग मात्रै जोड्न मिल्दैन। होइन, मैले चाहिँ यसलाई कसरी जोडेको भने तपाईँलाई भने जस्तै दोस्रो पुस्ताका नेताहरू 5-6 जना नेताहरू लामो समयदेखि पार्टी मिलाउनको लागि 10 बुँदे पत्रसहित लिएर हिँडिरहनु भएको छ। धेरै समय उहाँहरूले केपी ओली र माधव नेपाललाई वार्ताको लागि पनि पहल गर्नुभयो। तर माधव नेपाललाई के चित्त बुझेन या चाहिँ के भयो, अन्तिममा पार्टी नै फोडेर देखाइदिनु भयो। माधव नेपालले होइन, केपी ओलीले फोडेको पार्टी। तपाईँहरूले नेकपा एमाले समाजवादी तपाईँहरूले दर्ता गरेर जानुभएको छ, कसरी पार्टी मिलेछ? पार्टी तपाईँले लानुभयो नि त। होइन, नेकपा एमाले जब विसर्जनवादी बाटोमा अगाडि बढ्यो, केपी ओलीलाई देखेर कुनै पनि जनताहरू नेकपा एमालेमा बस्न नसक्ने पोजिसन भयो। अनि कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने जिम्मा हामीले लिनु पर्दैन। कम्युनिस्ट आन्दोलनको ठुलो बृहत कम्युनिस्ट बनाएर कम्युनिस्ट आन्दोलनप्रति चिन्ता जाहेर गर्ने मान्छेहरूको जनताहरूको मनोविज्ञानमा फेरि कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी जोगिन सक्छ, बाँच्न सक्छ, रहन सक्छ भन्ने त्यो मनोविज्ञानलाई हामीले क्याच गर्नु पर्दैन। केपी ओली कस्तो हो भने तपाईँसँग ठुलो मानव खेतको फाँट छ, राम्रो धान छ, तर 2-3 महिना 1-2 महिना पानी आएन भने त्यसको हालत के हुन्छ? सबै सुक्छ, जल्ने पोजिसनमा पुग्छ। केपी ओलीको पार्टी पनि केपी ओलीले जे अपराध गरेका छन्, फेरि पनि भन्छु, संविधानप्रति, नेपालको कम्युनिस्ट आन्दोलनप्रति, कानुनप्रति, प्रणालीप्रति जे अपराध गरेका छन् त्यो अपराधको कारणले केपी ओली नेपाली जनताको बीचमा फेरि पनि गएर भोट माग्ने नैतिक अधिकार छैन। तर तपाईँहरूले काम गर्न नदिएर, तपाईँहरूले बाधा अड्कन चाहिँ थापेर काम गर्न नदिएको कारणले गर्दा यो स्थितिमा पुगे, ताकि जुन अध्यादेश ल्याउनु या चाहिँ संसद विघटन गर्ने भन्दा नै गर्न बाध्य पार्ने चाहिँ अपराधी हुन् भनेर उहाँले भनिरहनु भएको छ। तपाईँले बाध्य पार्नु भयो अरे। यसो हामीले कुन नीति तथा कार्यक्रम फेल गर्यौँ, कुन बजेट फेल गर्यौँ? केपी ओली त बेसार पार्टीको नेतालाई साथ नदिएको त हो नि फेरि। त्यसो पार्टीको नेता भनेको अल इन वान हो। पार्टीको नेता पनि पार्टीको विधान हुन्छ, संसदीय दलको विधान हुन्छ, नियमावली हुन्छ, त्यसको अन्दरमा बस्नु पर्दैन। के दामीको साँडे हो केपी ओली? अध्यक्ष हुने बित्तिकै जे मन लाग्छ त्यो गर्न पाइन्छ? प्रधानमन्त्री हुने बित्तिकै संविधानै नष्ट गर्न पाइन्छ? कानुन नमान्ने कुरा हुन्छ? सिस्टम पोल्न पाइन्छ? अनि सिस्टमभित्र रहेको धर्मनिरपेक्ष समाजलाई, राज्यलाई धर्म सापेक्षिक राज्य, हिन्दू राज्य डिक्लेयरको तयारी गर्न पाइन्छ? सङ्घीय शासनमा सारा प्रदेशहरू खारेज गर्न पाइन्छ? उहाँले कहाँ खारेज गर्नुभयो अरे? उहाँले त 3.5 वर्षसम्म त सङ्घीयतालाई बलियो बनाउनलाई उहाँले विभिन्न पहल गर्नुभएको होइन। उनले बोलेका कुरा सुन्नु भएको छैन? सङ्घीय प्रदेश भनेको सङ्घीय सरकारको एउटा अङ्ग हो, युनिट हो भनेर सुन्नु भएको छैन? सङ्घीयता संविधानमा के उल्लेख छ? अलग सरकार छ, गाउँपालिका अलग सरकार हो, स्थानीय पालिका। तर केपी ओली प्रदेश सरकारले समेत सङ्घीय सरकारको एउटा युनिट, एउटा ब्रान्च भनिदियो। तपाईँले पिएसले अब्जेक्सन गरेको सुन्नु भएको छैन? गण्डकी प्रदेश केपी ओलीको दाहिने हात अथवा लेफ्ट ह्यान्ड, उनले अब्जेक्सन गरेको सुन्नु भएको छैन? त्यसैले केपी ओलीको मनोविज्ञानको बारेमा तपाईँहरू किन बुझ्नुहुन्न, किन क्लियर हुन सक्नुहुन्न? कस्ता छन्? त्यसैले सङ्घीयता खारेज गर्ने महेश बस्नेत, निरुपाल लगायतका मान्छेहरू जो केपी ओलीलाई बाउ मान्छन्, बाउ ठान्छन्, केपी काँवरले उनलाई छोराछोरी ठान्छन्। तपाईहरु पनि त माधव नेपाललाई बाउ समान ठान्नुहुन्छ नि। आज माधव नेपाललाई बोकेर तपाईहरु त हिँडिरहेको होइन, 2 जना 3 जना उहाँहरूले भनेको सुन्नु भएको छैन? सङ्घीयताको काम छैन, धर्म हिन्दू राज्य हुनुपर्छ, सुन्नु भएको छैन? कि केपी ओलीको मुख नसुगिकन उहाँहरूले बोलेको हो, ती मान्यहरूले बोल्नु भएको हो? त्यसैले केपी ओली सबै चिजलाई खारेज गर्ने र
सबै चिजलाई खारेज गरिसकेपछि, सबैलाई कोल्याप्स गरिसकेपछि आफू बाँच्दासम्म, फेरि भन्छु, आफू बाँच्दासम्म प्रधानमन्त्री भइराख्ने, आफ्ना अनुकूलका मान्छेलाई राष्ट्रपति बनाइराख्ने, अनुकूलका मान्छेलाई क्याबिनेटमा राखिराख्ने, सबै ठाउँमा नियुक्तिमा पठाउने, पैसा कमाउ धन्दामा लगाउने, त्यो होइन उनको प्लान। केपी ओली त योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। मैले यो कुरा बारम्बार किन भनिरहेको छु भने उहाँ दोस्रो पटक या चाहिँ भलै केही समयको लागि तेस्रो पटक पनि हुनुभयो। अब त्यो पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले गरेका कामहरू, उहाँले जुन किसिमको नीति लिनुभयो, यसलाई तपाईँले साथै दिनुभयो। होइन, ठिक छ, म कुरा गर्छु। अहिले चाहिँ आएर तपाईँहरूलाई किन चित्त नबुझेको भन्ने अलिकति प्रश्न के हो? होइन, राष्ट्रिय त्यति बेला चाहिँ किन नचिनेको भन्ने प्रश्न के? हामी चिन्न त 9 राष्ट्रिय महाधिवेशन 71 सालमा भएको होइन, त्यसपछि नै केपी ओली प्रधानमन्त्री भएका छन्। तपाईँलाई अचम्म लाग्न सक्छ अथवा विश्वास नलाग्न सक्छ, जुन बेला भारतले नाकाबन्दी गर्यो हो, केपी ओली स्ट्यान्ड लिए हो, वाही भए, यौङहरूको नजरमा निकै प्रभावशाली अथवा राम्रो असल मान्छे भए। तर के केपी ओली त्यस बेला आफ्नै योग्यता, आफ्नै क्षमता, आफ्नै चाहनाले यो कुरा गरेका हुन्, यो काम गरेका हुन्? त्यो त सल्लाहकार होलान्, कसैको सल्लाह सुझाव त दिनु परिहाल्छ नि, एउटा विवेक प्रयोग गर्नुभयो होला। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी ओली को बीचमा सहमति गरेर भारतले नाकाबन्दी लाउने, केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहमति भएर नाकाबन्दी सहमति गरेर केपी ओलीले मोदीले नाकाबन्दी लाउने, ओलीले त्यसको अगाडि नझुक्ने, यो सहमतिमा भएको थियो। तर तपाईहरु एउटा अलिकति मैले नबुझेको के सर, हजुरलाई यो गम्भीर प्रश्न उठाउनु भयो के तपाईले? एकदमै। यसमा मैले अलिकति तपाईलाई सहज गर्नुभयो कि भन्ने निकै गम्भीर कुरा गर्नुभयो। तपाईहरु सत्तामा पुग्नको लागि पनि भारतकै विरोध गर्नुहुन्छ, सत्ताबाट झार्न पनि भारतकै विरोध गर्नुहुन्छ। किन तपाईहरु आफू सक्षम हुनुहुन्न? नेताहरु आफू योग्य हुनुहुन्न? त्यो त हामी प्रधानमन्त्री थियौं त, तपाईहरुको भूमिका त हुन्छ नि। सांसदको के भूमिका हुन्छ? सांसदले बनाउने हैन, प्रधानमन्त्री हो। तर हाम्रो कारणले प्रधानमन्त्रीले जिम्मेवार बनाउने पनि तपाईहरु नै हो नि। अनि केपी ओली मान्छन् त? केपी ओलीले कसैले भनेको सुन्छन् त? कसैले भनेको सुनेछन्? मैले सांसद 74 सालमा भए, केपी ओली 74 सालमा प्रधानमन्त्री भए। मैले केपी ओलीलाई भेट्नको लागि 3 वर्ष कुर्दा पनि भेट्न पाएन। भेट्नु भएन उहाँले? कुन सांसदले भेट्न पाए? अब बैठकहरूमा सांसदभित्र अब देखादेख भयो होला। तर इमर्जेन्सी कुराहरू, स्पेशल कुरा, गर्नै पर्ने कुराको विषयमा त हामीसँग धेरै एजेन्डा, धेरै इस्युहरू हुन्छ, तर भेट्ने मौका पाउँदैनौँ। अनि केन्द्रीय कमिटीको सदस्यको भूमिका हुन्छ सैद्धान्तिक रूपमा, अरू रूपमा सांसदको भूमिका हुन्छ केपी ओलीले ठिक पार्ने, करेक्सन गर्ने, तर त्यो खालको परिस्थितिको सिर्जनै हुन पाउँदैन। जब राति पर्छ, सारा दलालहरूको घुइँचो लाग्छ, जब दिउँसो हुन्छ, आफ्ना गुटका मान्छेहरूसँग भेट हुन्छ, राम्रा कुरा गर्ने, असल कुरा गर्ने, उनीसँग टाइम हुन्छ, सारा सेटिङ, सुपारीमा समेत, नुनमा समेत कमिसन खाने तयारी गर्छन्, इलाइचीमा समेत निर्यात गर्दा इलाइचीमा समेत उनका मान्छेहरू कमिसनका कुरा गर्छन् भने अरू कुनै ठाउँ बाँकी राखे होलान्? ल भन्नुस्, केपी ओलीले बाँकी राखेका कुरा, कमिसन नखाएका कुरा, पैसा नलिएका कुरा कुनै क्षेत्र होला? हेर्नुस् त, यतिदेखि लिएर यति, अनि यिनी सबै चिज हेर्नुस् न पछिल्लो। तर तपाईको नेता माधव कुमार नेपालप्रति पनि जनताको विश्वास त छैन सर। होइन, सबैको विश्वास होइन भन्नुभयो, भन्न हामीले। सुन्नुस् न, तपाईले यो क्वेसन गर्नुभयो, ठिक छ, विश्वास हुने कुरा अथवा नहुने कुरा माधव नेपाल पनि टेस्टेड पर्सन हो भनेर भन्न सक्लान्। देव होइन होइन भन्न सक्छन्, उ क्वेसन राइज हुन सक्छ, किनकि प्रधानमन्त्री भइसक्नु भएको छ, नयाँ केही आउने सम्भावना चाहिँ छैन भन्ने कुरा जनताले भनिरहनु भएको छ। हामीले बेटर, हामीले फर्स्ट बेटर होइन, त्यो नभए सेकेन्ड बेटरको खोजी गरिरहेछौँ, बेस्टको खोजिरहेछौँ, त्यो पनि नभए तेस्रो बेस्टको खोजी गरिरहेछौँ।
त्यो न हो। मैले सुरुमै भनेको छु, नेपालको राजनीतिक दलसँग नेपाली समाजलाई अथवा मुलुकलाई हाँक्न सक्ने क्षमता छैन। म त क्लियरै कुरा गरेको छु नि। नेपाली नेताहरूसँग नेपाल हाँक्न सक्ने, देश हाँक्न सक्ने क्षमता छैन। त्यो कारण छैन। छैन। त्यो कारणले त म भन्दैछु, तपाईँ आफैलाई स्वीकार गर्नुहुन्छ होइन? मैले त त्यो ठाउँमा पुगेकै छैन। तर यदि भोलि तपाईँ पनि पुग्नु भयो भने मैले पुगे भने त्यस बेलासम्म मेरो क्षमता भइसक्छ। तर आज आफूलाई चाहिँ क्षमता देख्ने, कसैको क्षमता छैन अरूको पनि छ। म 15 सालदेखि 74 सालसम्मको तपाईँले यदि क्षमता भएको भए हामी सबैसँग भन्दैछु नि, नेपालको राजनीतिक दल भन्दैछु। त्यसैले त्यो नभएपछि क्षमता निर्माण गरौँ भन्छु। नेपालको हरेक राजनीतिक दलहरू क्षमता कुन बेला निर्माण हुन्छ जब राजनीतिक दल। हजुरले कति महत्त्वपूर्ण प्रश्न तपाईले ल्याउनु भयो क्या। नेपाली नेताहरूको क्षमता नभएर देशको हालत यो भएको हो कि नेपाली नेताहरू क्षमता भएर पनि क्षमता युज गर्नुभएको छैन, मिसयुज गर्नुभएको छ कि भन्ने प्रश्न तपाईँलाई गर्नै लागिरहेको थिएँ। तपाईँले बिचमै भनिदिनु भयो। भनेपछि नेपाली नेताहरूसँग जनताले विश्वास गर्नुपर्ने आधार छैनन्, उहाँहरूसँग क्षमता छैन नि त। अब क्षमता नभएको कारणले उहाँहरूसँग स्ट्रङ कमिटमेन्ट हुन सकेको छैन, स्ट्रङ चाहना हुन सकेको छैन, प्लान हुन सकेको छैन। यदि क्षमता भएको भए त 15 सालमा काङ्ग्रेसले स्मुथली 5 वर्ष सरकार चलाउँथ्यो, त्यसपछि फेरि निर्वाचित हुन्थ्यो। तर बिपी कोइरालालाई त एउटा क्षमतावान नेतृत्व गर्न सक्ने नेता भनेर चाहिँ अहिले पनि मानिरहेका छन् सबैले। मान्छेले मान्न सक्छ, मान्नु पनि पर्छ। तर जति क्षमता हुनुपर्ने हो नेपालको शासक, नेपालको प्रधानमन्त्री, नेपालको मन्त्री भइसकेपछि जति आवश्यकता हुनुपर्ने हो त्यति भएन। म यति मात्रै भन्दैछु, फर्स्ट डिभिजन पास गर्नको लागि 60% त ल्याउनु पर्यो नि, अथवा A+ ल्याउनको लागि 3.6 GPA त ल्याउनु पर्यो नि। तर पास हुने क्षमता भयो, अथवा प्रधानमन्त्रीसँग मन्त्री बन्ने क्षमता भयो, तर प्रधानमन्त्री विकाससँग कुरै छोड्यो। क्षमता नभएपछि विकास पनि हुँदैन, पार्टी पनि चल्दैन, सरकार पनि चल्दैन। प्रधानमन्त्री बन्न क्षमता भयो, तर विकास गर्न, समृद्धि ल्याउन, देश र जनताको आवश्यकता अनुसार देशलाई हाँक्ने क्षमता चाहिँ भएन। नो प्राविधिक रूपमा प्रधानमन्त्री कोही भए, प्राविधिक रूपमा मन्त्री भए, कोही हामी सांसद भयौँ, तर सांसदको लागि आवश्यक पर्ने योग्यता, दृष्टिकोण, चिन्तन, मनन, हाई लेभलले सोच्ने पावर त्यो भएन। सांसदसँग भएन, मन्त्रीसँग भएन, प्रधानमन्त्रीसँग भएन। मैले भने नि, मैले मानौ मास्टर्स लेभल इकोनोमिक्स विषयमा पास गरेको छु अथवा म्यानेजमेन्टमा पास गरेको छु। मेरो क्षमता भनेको लेक्चरर भनेपछि क्षमता अनुसारका नेताहरू क्षमता अनुसारको त्यो क्षेत्रमा हुनुहुन्न भन्ने तपाईँलाई अर्को अन्तिम प्रश्न मैले हजुरलाई के गरेँ भने जिम्मेवारी अनुसार क्षमता बिल्ड हुनुहुन्छ। एउटा अन्तिम प्रश्न हामीसँग समय अलि थोरै पनि छ। तपाईँहरूले आफ्नो प्रस्तावित पार्टीको नाम नेकपा एमाले समाजवादी राख्नु भएको छ। यो चाहिँ नेकपा एमालेसँगै मिल्दो जुल्दै छ के जनताहरूलाई यसो अलिकति भ्रम होस् भनेर उस्तै राख्नु भएको हो कि नेकपा एमालेसँगै नजिक छौँ त किन टाढा जाने? किन कम्युनिस्ट पार्टी दिइसके पछाडि त कुनै नयाँ नाम राखौँ, प्रस्ताव गरौँ भन्ने सबैभन्दा राम्रो नामै यही रह्यो त। त्यो त हामीलाई लाग्ने कुरा। राम्रो नाम भएपछि तपाईँ कि पार्टी छोड्नु हुँदैन थियो? होइन, नाम पनि छोड्नुभयो, पार्टी नै छोड्नुभयो, चिन्ह नै छोड्नुभयो, चुनाव चिन्ह नै छोड्नुभयो। अब सँगै छेउमै बस्छौँ भनेर भन्दै हुनुहुन्छ नि? होइन, अब हामीलाई धेरै मान्छेहरूले सुझाव सल्लाह दिँदाखेरि यही नाम ठिक छ भनेर सुझाव गर्नुभयो, हामीले त्यही नाम राख्यौँ, के बिरायौँ। नेकपा त कति छ कति नै होइन। बहुदल आउँदा पनि त 11 फेरि चुनाव एकछिन नेकपा एमाले र नेकपा एमाले समाजवादी उस्तै रहेछ, जनता झुकिन्छन् कि भनेर हो कि? बहुदल आउँदा 11वटा पार्टी थियो, त्यो पनि सबै नेकपा। तर पुच्छरमा मात्र के हुन्थ्यो, वैद्य, मोटो मसाल, पातलो मसाल अनि अरू यस्तै नाम थियो नि। त्यसैले हामीलाई यो नाम राम्रो लाग्यो, नाम राख्यौँ। अन्तिममा शेरबहादुर देउवाले जुन पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो, ठिक कि बेठिक? सठिकमा
आवश्यकता महसुस गर्नुभयो। पार्टी खोल्न पाउने राजनीतिक दलहरूको मौलिक हक हो, त्यसैले यो संविधानको फ्रेमभित्रका कुरा हो। फ्रेमभित्र परिसकेपछि यो ठिक हो। हस्, कार्यक्रम आइदिनु यहाँलाई विशेष धन्यवाद। ल हस्, नमस्ते। दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो प्रस्तावित नेकपा एमाले समाजवादी पार्टीका नेता मेटमणि चौधरी। उहाँसँग हामीले पछिल्लो समय नेकपा एमाले विभाजित भएर नेकपा एमाले समाजवादी भइसके पछाडि उहाँहरूका भावी योजनाहरू, कार्यक्रमहरू, रणनीतिहरू के हुन्छन्, यिनै विषयमा हामीले कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रम सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।